धेरै मानिसहरूको बुझाइ चाहिँ नन कम्युनिकेबल डिजिज नसर्ने रोगहरूको उपचार चाहिँ सम्भव छैन, यसलाई चाहिँ रोकथाम मात्र गर्न सकिन्छ भन्ने धेरै मान्छेहरूको बुझाइ छ। यहाँले भन्नुभयो कि प्राकृतिक रूपमा सबै कुराको उपचार गर्न सकिन्छ। हजुर, यो विषय हो कि नन कम्युनिकेबल डिजिज को सबै रोगको चाहिँ उपचार चाहिँ सम्भव हुँदैन हैन। तर सबै रोगलाई केही न केही चाहिँ सहज गर्न सल्भ गर्न चाहिँ सकिन्छ र नन कम्युनिकेबल डिजिजमा पनि अब धेरै किसिमका रोगहरू हुन्छन् त्यसमा हैन। र अहिले चाहिँ हेर्दाखेरि के छ भन्दाखेरि 4वटा मेजर रोगहरू छन् नन कम्युनिकेबलमा, जसले चाहिँ हाम्रो लाइफलाई के अरे थ्रेटिङ दिइरहेको अथवा चाहिँ मान्छे मृत्यु हुनुको कारण छ। त्यसमा चाहिँ पहिलो नम्बरमा चाहिँ कार्डियोभास्कुलर डिजिज भनेर भन्छ। त्यो भनेको मुटु र यससँग सम्बन्धित रोगहरू, त्यसमा जस्तो हार्ट एट्याक हुनसक्छ अथवा स्ट्रोक हुनसक्छ। त्यसको कारणले गर्दाखेरि सबभन्दा धेरै मान्छे चाहिँ मरिरहेका छन् संसारभरि नै, र नेपालमा पनि त्यो अवस्था छ। र दोस्रो कारण भनेको क्यान्सर छ, र त्यसै गरी तेस्रोमा चाहिँ रेस्पिरेटरी डिजिज भन्छ, जसमा चाहिँ सिओपिडीदेखि लिएर इन्फेक्सियस कन्डिसनहरू हुनसक्छ। तर मेन नन कम्युनिकेबल डिजिजको कुरा गर्दाखेरि सिओपिडी भनेर भन्छ, जसमा चाहिँ दम लगायतका रोगहरू हुन्छ फुक्सोसँग सम्बन्धित। र चौथो नम्बरमा डायबिटिज, मधुमेह हैन। यो 4वटा रोगको कारणले गर्दाखेरि 71% चाहिँ पिपलहरू मर्ने कारणमध्ये 4वटा रोगहरू चाहिँ मेजर छ। र त्यसमा पनि 82% चाहिँ यदि केस हेर्नुभयो भने यो डेभलपिङ कन्ट्री अथवा हाम्रो जस्तो विकासोन्मुख र गरिब मुलुकहरूमा चाहिँ 82% मान्छेहरूको जुन प्रिम्याच्योर डेथ भनेर भन्छ, जुन चाहिँ उमेर पुग्नुभन्दा पहिल्यै मर्ने सङ्ख्या चाहिँ नसर्ने खालका रोगहरूको कारणले गर्दाखेरि यो 4वटा मेजर रोगहरू छन्। र यो 4वटा मेजर रोगमा यदि हेर्नुभयो भने कार्डियोभास्कुलर डिजिजहरूलाई चाहिँ हामीले प्रिभेन्ट गर्न सक्छौँ र समयमै हामीले त्यसको रिस्क फ्याक्टरलाई चाहिँ म्यानेज गर्न चाहिँ सकिन्छ। जस्तो चाहिँ हार्ट एट्याक हुनुभन्दा पहिले के हुन्छ, त्यहाँ कोलेस्ट्रोल बढेको हुनसक्छ अथवा चाहिँ आर्टरीमा ब्लकेज हुनसक्छ, अत्याधिक मात्रामा स्ट्रेस हुनसक्छ। त्यसको लागि सर्टेन रिस्क फ्याक्टरहरू छ हैन। त्यसपछि स्ट्रोक हुनुको लागि चाहिँ ब्लड प्रेसर चाहिँ बढी हुने अथवा चाहिँ ब्लड भेसल चाहिँ ब्लक हुने, यस्ता किसिमका चाहिँ जुन रिस्क फ्याक्टरहरू छ त्यसलाई चाहिँ हामी कन्ट्रोल गर्न सक्छौँ। त्यसै गरी जस्तो क्यान्सर भइसकेपछि हामीले त्यसलाई उपचार गर्ने भन्ने सम्भव छैन अहिलेसम्मको हिसाबले हेर्दाखेरि। तर क्यान्सरबाट बच्नको लागि चाहिँ प्राकृतिक उपायहरू अथवा प्राकृतिक चिकित्सा चाहिँ बढी इफेक्टिभ छ। र त्यसै गरी जस्तो डायबिटिजलाई हामी अधिकांश डायबिटिजको केसहरू, जसमा टाइप 2 डायबिटिज भनेर भनिन्छ, टाइप 1 को चाहिँ उपचार छैन, कम्प्लिट क्योर गर्न सकिन्न। तर टाइप 2 डायबिटिज अथवा जुन चाहिँ हामीले पछि हाम्रो जीवनशैलीको कारणले गर्दाखेरि आएको मधुमेह हो, जुन चाहिँ अधिकांश डायबिटिजहरू चाहिँ टाइप 2 डायबिटिज हो, र त्यो चाहिँ हामीले रिभर्स गर्न सक्छौँ। सामान्य रूपमा हामीले बुझ्दाखेरि प्रेसर, सुगर, कोलेस्ट्रोल, ब्याक पेन जस्ता कन्स्टिपेसन, ग्यास्ट्रिक्सहरू टाइपका रोगहरू हुन्छ, यिनीहरूको उपचार सम्भव छ कि छैन? किनभने अधिकांश नेपालीहरू चाहिँ यी रोगहरूबाटै ग्रसित छन् नि त। हजुर, जस्तो नसर्ने खालका रोग भने जस्तो ब्याक पेनको कुरा गर्नु, ब्याक पेन भनेको चाहिँ लाइफ थ्रेटिङ डिजिज चाहिँ होइन, यसले चाहिँ ज्यानै लिइहाल्ने खालको रोग होइन। कन्स्टिपेसन आफैमा चाहिँ ज्यान लिइहाल्ने रोग होइन। यसको कारणले गर्दाखेरि क्यान्सर हुन चाहिँ सक्छ हैन, र क्यान्सर भएपछि त्यसले ज्यान लिन सक्छ। तर चाहिँ जस्तो चाहिँ ब्याक पेनको कुरा गर्दाखेरि अथवा कन्स्टिपेसन, ग्यास्ट्राइटिस, यी चाहिँ क्रोनिक डिजिज हुन्, जसले चाहिँ मान्छेलाई जिन्दगीभर दुःख दिने काम गरिरहेको हुन्छ। र यी रोगको चाहिँ प्राकृतिक उपचारबाट कम्प्लिट ठिक पार्न सक्ने आधार छ, उपचार गर्न सकिन्छ। यी रोगका उपचारहरू यहाँहरूले कसरी गर्नुहुन्छ? यसमा चाहिँ रोग अनुसारको हामीले डिफ्रेन्ट मोडालिटिजहरू युज गर्छौँ। र समग्रमा भन्दाखेरि हामीले सुरुमा यो सुगरको बारेमा भनिदिनुहोस् न। हजुर, सुगर हुने चाहिँ मेकानिजम हामीले हेर्दाखेरि त्यसको चाहिँ सर्टेन रिस्क फ्याक्टरहरू छ। त्यो भनेको ओबेसिटी अथवा चाहिँ मोटोपन एउटा मुख्य कारण हो, रिस्क फ्याक्टर। त्यसपछि हाम्रो खानपान, जुन खानपानमा अत्याधिक मात्रामा कार्बोहाइड्रेटको मात्रा हामीले बढी लियौँ अथवा ट्रान्स फ्याटहरू बढी लियौँ भने त्यसको कारणले गर्दाखेरि चाहिँ सुगर हुने सम्भावना धेरै हुन्छ। र तेस्रो कारण भनेको अत्याधिक मात्रामा स्ट्रेस, तनाव हुन्छ। तनावको कारणले गर्दाखेरि पनि सुगर हुने सम्भावना चाहिँ, सुगर बढ्ने सम्भावना चाहिँ धेरै हुन्छ। त्यसपछि चाहिँ हाम्रो लाइफस्टाइल, जुन चाहिँ हाम्रो सेडेन्टरी लाइफस्टाइल भन्छ, निष्क्रिय जीवनशैली, हाम्रो चाहिँ शारीरिक व्यायामको कमी छ। हामी एक्सर्साइज गर्दैनौँ र अरू हामी काम गर्दा पनि हामी अफिसमा चाहिँ बसेर काम गर्ने र अत्याधिक मात्रामा तनाव लिएर काम गर्ने गर्छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ सुगर हुने सम्भावना हुन्छ। भने चाहिँ हामीले सुगरलाई अथवा डायबिटिसलाई चाहिँ म्यानेज गर्ने भने हामीले त्यो कारणलाई नै हामीले चाहिँ ट्रिट गर्नु पर्यो। त्यो भनेको हामीले पहिलो कुरो चाहिँ वेट म्यानेज गर्नु पर्यो। त्यसरी हामीले खानपानमा सुधार गर्नु पर्यो। खानपान भनेको चाहिँ हाई फाइबर डाइटहरू,
र चाहिँ र फर्ममा नेचुरल फर्ममा खानु पर्यो। जति हामी रिफाइन खान्छौँ, जति हामी सुगर एडेड चिजहरू खान्छौँ, त्यति चाहिँ सुगर हुने सम्भावना अथवा चाहिँ सुगर बढ्ने सम्भावना हुन्छ। त्यसपछि हामीले रेगुलर रूपमा एक्सर्साइज गर्नु पर्यो। एक्सर्साइज हामीले रेगुलर त्यसरी एक्सर्साइजका डिफ्रेन्ट मोडालिटी हुनसक्छन्। त्यसमा चाहिँ जस्तो चाहिँ योगको कुराहरू सबभन्दा बढी इफेक्टिभ देखिन्छ। त्यसपछि त्यो बाहेक अन्य अरू एक्सर्साइज पनि गर्न सक्छौँ। त्यसै गरी हामीले तनावलाई प्रपरली व्यवस्थापन गर्नु पर्यो। त्यो भनेको स्ट्रेस म्यानेजमेन्टका विधिहरू, त्यसमा चाहिँ जस्तो योगको ध्यानहरू, प्राणायामका विधिहरू, त्यसै गरी चाहिँ नेचुरोप्याथीमा हाइड्रोथेरापी अथवा मसाज थेरापी, स्टिम बाथहरू जस्ता विधिहरू छन्। त्यसले चाहिँ हाम्रो स्ट्रेसलाई चाहिँ प्रपरली म्यानेज गर्न सक्छ। र त्यो लगायत स्पेसिफिक रूपमा चाहिँ हामीले प्याङ्क्रियाजलाई एक्टिभेट गर्ने किसिमका चाहिँ नेचुरल ट्रिटमेन्टहरू छन्, जसमा चाहिँ कोल्ड प्याकहरू, जीएच प्याक भनेर भन्छ, त्यसै गरी हिप बाथहरू, यस्ता चाहिँ मड प्याकहरू, यस्ता चाहिँ विधिहरू छन् जसले चाहिँ प्याङ्क्रियाजलाई चाहिँ स्टिमुलेट गर्न सक्छ र यो हाम्रो मेटाबोलिजमलाई चाहिँ बढाउन सक्छ। त्यस्ता किसिमका चाहिँ स्पेसिफिक ट्रिटमेन्टहरू पनि छन्। त्यस कारणले गर्दाखेरि यस्ता किसिमका एप्रोचहरू हामीले चाहिँ लाइफस्टाइल एप्रोच र नेचुरल ट्रिटमेन्टका एप्रोचहरू चाहिँ हामी गऱ्यौँ भने हामीले डायबिटिजलाई चाहिँ रिभर्स गर्न सक्छौँ। त्यसलाई प्रिभेन्ट त गर्न सक्छौँ नै, र तर डायबिटिज भइसकेपछि पनि हामीले चाहिँ त्यसलाई रिभर्स गर्न सकिन्छ। भनेपछि अघि यहाँले भन्नुभएको टेक्निक फलो गर्यो भने प्रिभेन्ट चाहिँ गर्न सकिन्छ। प्रिभेन्ट मात्रै होइन, हामीले चाहिँ भइसकेकोलाई क्योर पनि गर्न सक्छौँ। यदि कुनै व्यक्ति इनिसियल स्टेजमा आउँछ, जस्तो कसैलाई चाहिँ सुगर चेक गर्यो हामीले अचानक, उसलाई चाहिँ 300 400 ल फास्टिङ चाहिँ सुगर पुग्यो भने त्यो व्यक्ति यदि चाहिँ मेडिसिन युज गरेको छैन, इन्सुलिन युज गरेको छैन भने हामी कहाँ आउँछ भने हामीले कम्प्लिट त्यसलाई चाहिँ रिभर्स गर्न सक्छौँ विथआउट मेडिसिन, हैन। तर त्यही सुगर लेभल 500 पुगेको छ, मान्छे बेहोस भयो भने त्यसमा इमर्जेन्सी फेरि हामीले एलोपेथीको सहारा लिनुपर्ने हुनसक्छ केही समयको लागि। र त्यसपछि हामीले कम्प्लिटली फेरि नेचुरल थेरापीमा आयो भने हामीले त्यो औषधि छुट्याएर त्यसपछि कम्प्लिट उसको चाहिँ लाइफस्टाइल चेन्ज गरेर हामीले रिभर्स गर्न नि सक्छौँ। यो ब्लड प्रेसरको लागि चाहिँ के गर्न सकिन्छ, यसको कारण के हो, प्रिभेन्टिभ मेजर्स के हुनसक्छ, अलिकति ब्लड प्रेसरको बारेमा बताइदिनुहोस्। ब्लड प्रेसर चाहिँ बढ्ने कारणहरू धेरै छन्, होइन। र त्यसमा एक्ज्याक्ट कारणभन्दा पनि दुई किसिमको चाहिँ ब्लड प्रेसर हुन्छ। एउटा चाहिँ इसेन्सियल हाइपरटेन्सन भन्छ, जसको अहिलेसम्म एक्ज्याक्ट कज चाहिँ थाहा छैन हामीलाई, र त्यसको लागि सर्टेन रिस्क फ्याक्टरहरू छन् भनेर भनिन्छ। र त्यो भनेको 95% चाहिँ ब्लड प्रेसर भनेको इसेन्सियल हाइपरटेन्सन अथवा प्राइमेरी हाइपरटेन्सन भनेर भन्छ, है। र अर्को चाहिँ सेकेन्डरी हाइपरटेन्सन भनेर भन्छ। त्यो भनेको के छ भन्दाखेरि अरू कुनै रोगको कारणले गर्दाखेरि ब्लड प्रेसर बढिरहेको हुन्छ, जस्तो किडनी डिजिज भयो, त्यसको कारणले गर्दाखेरि ब्लड प्रेसर बढ्यो, अथवा एड्रिनल ग्ल्यान्डको चाहिँ हर्मोनल डिसब्यालेन्स भयो, त्यसले गर्दाखेरि ब्लड प्रेसर बढ्ने। त्यस्ता किसिमका अन्य रोगको कारणले गर्दाखेरि यदि ब्लड प्रेसर बढ्यो भने त्यसलाई हामी सेकेन्डरी हाइपरटेन्सन भन्छौँ, र त्यो भनेको 5% केस मात्रै हो, हैन। र त्यो सेकेन्डरी हाइपरटेन्सनमा चाहिँ हामीले त्यो रोगकै जुन रोगको कारणले गर्दा त्यो रोगकै ट्रिटमेन्ट गर्नु पर्यो। जस्तो उदाहरणलाई किडनी डिजिज आएको छ भने किडनी डिजिजलाई नै रोग सल्भ गर्नु पर्यो। तर 95% जुन हाइपरटेन्सन हो, उच्च रक्तचाप हो, त्यो भनेको चाहिँ इसेन्सियल हाइपरटेन्सन, जसको एक्ज्याक्ट कज अहिलेसम्म थाहा छैन, तर त्यसमा केही रिस्क फ्याक्टरहरू चाहिँ छन्, हैन। जस्तो जेनेटिक रिस्क फ्याक्टर भनेर भन्छ, जिनको कारणले गर्दा बाबुमा प्रेसर छ, छोराछोरीमा आउने सम्भावना धेरै भयो। त्यसपछि अर्को चाहिँ ओबेसिटी, डायबिटिज र ओबेसिटी के अरे यो ब्लड प्रेसर चाहिँ सँगसँगै प्रायः सँगसँगै आउने र रिस्क फ्याक्टर पनि उस्तै छन्, हैन। त्यस कारणले गर्दाखेरि ब्लड के अरे हाम्रो वेट धेरै छ भने त्यो कारणले गर्दा पनि हाम्रो चाहिँ ब्लड प्रेसर हुनसक्छ। हाम्रो खानपानको कारणले गर्दा खानपानमा बढी मात्रामा चिल्लोको मात्रा बढ्यो, सुगरको मात्रा बढ्यो, बढी लियौँ, रिफाइन्ड फुडहरू बढी लियौँ भने त्यसको कारणले गर्दा पनि उच्च रक्तचाप हुनसक्छ। विशेष गरी कोलेस्ट्रोल, ट्राइग्लिसराइड जस्ता चिल्लो चिजहरूको कारणले गर्दाखेरि रक्तनलीहरू साँघुरो भएर, रक्तनलीहरू कडा भएर त्यो कारणले गर्दा पनि उच्च रक्तचाप हुनसक्छ। त्यसै गरी अत्याधिक मात्रामा हुने रक्तचाप के अरे उच्च रक्तचाप भनेको स्ट्रेसको कारणले गर्दा नै हो। अहिले स्ट्रेसकै कारणले गर्दाखेरि धेरै प्रेसर बढेको देखिन्छ, र त्यो चाहिँ अर्को एउटा मेजर फ्याक्टर हो, हैन। त्यस कारणले गर्दाखेरि हामीले कुन कारणले गर्दा बढी भएको छ त्यो आधारमा हामीले चाहिँ ट्रिटमेन्टलाई फोकस गर्नुपर्छ। जस्तो तपाईँको टेस्ट गर्दाखेरि ब्लड टेस्ट गर्दाखेरि लिपिड प्रोफाइल चाहिँ एकदम नर्मल छ, तैपनि तपाईँको प्रेसर एकदम हाई छ भने हामीले त्यहाँ चाहिँ अब स्ट्रेस फ्याक्टर बढी छ है, उसको लागि हामीले स्ट्रेसमा बढी फोकस गर्नु पर्यो। तर यदि चाहिँ ट्राइग्लिसराइड र चाहिँ लिपिड अरू कोलेस्ट्रोलको मात्रा एकदमै बढी छ, एबनर्मल छ भने त्यो बेलामा हामीले फेरि खानपानमा बढी जोड दिनुपर्ने हुनसक्छ, किनभने त्यसको कारणले गर्दाखेरि प्रेसर चाहिँ बढ्यो कि भन्ने हामीलाई हुन्छ। त्यस कारणले गर्दा हामीलाई उसको लागि रिस्क फ्याक्टर के छ हाई, त्यो आधारमा हामीले चाहिँ त्यो ट्रिटमेन्ट एप्रोचलाई बढी फोकस गर्नुपर्ने हुन्छ। प्रिभेन्टिभ मेजर्सहरू चाहिँ प्रिभेन्टिभ मेजरमा चाहिँ हामीले रिस्क फ्याक्टरलाई नै कन्ट्रोल गर्ने हो। त्यो भनेको हामीले वेटलाई म्यानेज गर्ने, वेट म्यानेज गर्नलाई हामीलाई खानपान र एक्सर्साइजको कुरा आउँछ। त्यसपछि त्यसै गरी रेगुलर एक्सर्साइज, र यदि जेनेटिक फ्याक्टर छ भने हामी बढी केयरफुल हुनुपर्ने हुन्छ। र अहिलेको चाहिँ रिसर्चले के भन्दाखेरि जिनबाट आएको कुरालाई पनि हामीले मोडिफाई गर्न सक्छौँ है। जिन भनेको एउटा चाहिँ हो के त्यो चाहिँ इन्फर्मेसन लिएर आएको हुन्छ, र त्यसलाई चाहिँ हामीले इन्भाइरोमेन्टल फ्याक्टरले चाहिँ त्यसलाई मोडिफाई गर्न सकिन्छ भनेर इपिजेनेटिक भनेर अहिले नयाँ टर्म आएको छ। त्यो भनेको जिनको फङ्सनलाई पनि हामीले
हाम्रो चाहिँ के अरे इन्भाइरोमेन्टल फ्याक्टर अथवा हाम्रो लाइफस्टाइलले चाहिँ हामीले त्यसलाई कन्ट्रोल गर्न सक्छौँ जिनको चाहिँ फङ्सनलाई। त्यस कारणले गर्दा त्यसलाई इपिजेनेटिक भनेर भनिन्छ। त्यस कारण जेनेटिक रिस्क फ्याक्टर छ भने त्यसलाई हामीले अझ बढी अलिकति केयरफुल भएर हामीले चाहिँ लाइफस्टाइल बढी केयरफुल गर्नुपर्छ। त्यसरी हामी स्ट्रेसलाई चाहिँ प्रपरली म्यानेज गर्ने। अहिले स्ट्रेस र इमोसनको कुराहरू यति धेरै चाहिँ समस्याको रूपमा आइरहेको छ, जुन चाहिँ साइकोलोजिकल प्रब्लम पनि त्यही कारणले गर्दा आइरहेको छ र प्रेसर सुगर जस्ता समस्याहरू पनि त्यही कारणले गर्दा आइरहेको छ। त्यस कारण हामीले स्ट्रेसलाई प्रपरली कसरी म्यानेज गर्ने र त्यसको लागि भनेको फेरि स्ट्रेस म्यानेज गर्नलाई पनि हामीले एक्सर्साइजकै कुरा आउँछ, योगकै कुरा आउँछ, ध्यानकै कुरा आउँछ र प्रपर चाहिँ हामीले काम गर्ने चाहिँ जुन इन्भाइरोमेन्ट हो त्यसकै कुरा आउँछ। त्यस कारणले हामी स्ट्रेसलाई प्रपरली म्यानेज गर्ने र लाइफमा चाहिँ सकेसम्म एक्टिभ रहने, एक्सर्साइज रेगुलर गर्ने, योगलाई हामीले प्रयोग गर्न सक्छौँ। र त्यति गर्दा गर्दै भएन भने हामीले चाहिँ नेचुरल ट्रिटमेन्टका स्पेसल टेक्निकहरू पनि त्यसमा अपनाउन सक्छौँ। त्यो भनेको जस्तो एक्युपङ्क्चरको टेक्निक छ, त्यसरी हाइड्रोथेरापी, मसाज थेरापी यस्ता विधिहरू छन् जसले चाहिँ यो उच्च रक्तचापलाई चाहिँ म्यानेज गर्न सक्छन्। यो कोलेस्ट्रोललाई चाहिँ के गर्ने? कोलेस्ट्रोलको लागि त मेन खानपान नै हो, किनभने कोलेस्ट्रोल एउटा जेनेटिक फ्याक्टरले गर्दा पनि शरीरमा चाहिँ बन्छ, बढी मात्रामा बनेको हुन्छ र त्यो केसमा हामीले बढी के अरे औषधि पनि कहिलेकाहीँ सेवन गर्नुपर्ने हुनसक्छ। तर धेरै जस्तो केसमा चाहिँ खानपानको माध्यमबाट नै कोलेस्ट्रोल बढ्ने भएको हुनाले हामीले खानामा चिल्लोको मात्रा, त्यसमा पनि एनिमल फ्याटलाई चाहिँ बढी हामीले कम गर्नुपर्ने, जस्तो बोसोजन्य पदार्थहरू अथवा मासुहरूको कुराहरू छ होइन, त्यस्तो कुराहरूलाई चाहिँ सकेसम्म कम गर्नुपर्छ र खानपानबाटै बढी कन्ट्रोल गर्नुपर्ने। यहाँले एनिमल फ्याट भन्नुभयो, अहिले हजुर रेड मिट नखाने, व्हाइट मिट खाने चलन छ। हजुर यसले चाहिँ कस्तो खालको असर पार्छ? रेड मिट खान मिल्ने हो कि नमिल्ने हो, कस्तो अवस्था हो? यसमा चाहिँ सकेसम्म के छ भने अहिले जति पनि आधुनिक रिसर्चहरू छन् त्यसले चाहिँ नन भेजिटेरियन भन्दा भेजिटेरियन खाना नै स्वास्थ्यको लागि चाहिँ राम्रो हो भन्ने त्यो कुरा चाहिँ स्वीकार गरेको छ र त्यो कुरा प्रमाणित गरेको छ होइन। र जुन कुरा हाम्रो ट्रेडिसनल उसमा पनि हामीले चाहिँ भेजिटेरियन खाना खानुपर्छ भनेर योगमा चाहिँ भन्ने गरिन्थ्यो, तर त्यो कुरो अहिलेको चाहिँ आधुनिक उसमा पनि अधिकांश उसमा चाहिँ भेजिटेरियनलाई नै बढी दिएको छ होइन। त्यस कारणले गर्दाखेरि सकेसम्म हामी भेजिटेबल बेस्ड खानालाई अथवा भेजिटेरियन खानालाई चाहिँ बढी फोकस गर्नु पर्यो। र हामीले चाहिँ यदि माछा मासु चाहिँ खानै पर्नेछ भने त्यसमा सकेसम्म चाहिँ फिसलाई हैन, माछा मासुको चाहिँ यदि हामीले प्रयोग गर्यौँ, हामी नन भेजिटेरियन हो भने फिस र सी फुडलाई चाहिँ बढी प्रायोरिटी दिइन्छ। त्यसमा चाहिँ केही इसेन्सियल फ्याटिक एसिडहरू जुन चाहिँ ओमेगा 3 फ्याटिक एसिड भन्ने हुन्छ, जुन चाहिँ मुटुको लागि फाइदा गर्ने कुरा हो। त्यस कारण त्यो चाहिँ बेटर हुन्छ। र त्यसपछि चाहिँ हामीले यदि माछा र सी फुड बाहेक फेरि खानु पर्यो भने हामीले चाहिँ व्हाइट मिट भनेर भनेका छौँ। व्हाइट मिट भनेको चाहिँ जस्तो कुखुराको मासु, ब्रोइलरहरू त्यस्तो हो, तर त्यसको सोर्स पनि अहिलेको हिसाबले चाहिँ सुरक्षित देखिँदैन। किनभने हामीले चाहिँ व्हाइट मिट भन्यौँ तर त्यसको चाहिँ सोर्स अथवा त्यो व्हाइट मिटै पल्युटेड छ भने, हानिकारक कुराहरू मिसिएको छ अलरेडी भने त्यसले हाम्रो स्वास्थ्यको लागि फाइदा गर्छ भन्ने छैन। किनभने अहिले चाहिँ अधिकांश यदि हामीले बजारमा पाउने व्हाइट मिट अथवा ब्रोइलरको चाहिँ मासु हेऱ्यौँ भने त्यसमा ब्रोइलरको दानामै हर्मोन र एन्टिबायोटिक चाहिँ मिक्स भएर आएको हुन्छ। त्यसैले हरेक ब्रोइलर कुखुराले चाहिँ एन्टिबायोटिक र हर्मोनको मात्रा त्यसमा त्यो मासुमा छ र त्यो हामीले धेरै सेवन गऱ्यौँ भने त्यसले फाइदाभन्दा बेफाइदा नै गर्छ हैन। त्यस कारणले गर्दाखेरि अर्को कुरो चाहिँ यदि रेड मिटको कुरा गर्नुहुन्छ भने रेड मिट चाहिँ यदि हामीले प्योर चाहिँ के अरे खसीको मासु जुन चाहिँ जङ्गलमा चाहिँ चढेर आएको भने त्यो त अरू कुरा त त्यसमा केमिकल त छैन, हर्मोनको मात्रा त छैन, एन्टिबायोटिक छैन भनेपछि त्यो चाहिँ हिसाबले त्यो बढी सेफ्टी हुनसक्छ। तर यदि कोलेस्ट्रोलको चिल्लोको मात्राको हिसाबले हेर्नुहुन्छ भने अलिकति बढी युरिक एसिड बढ्ने सम्भावना अथवा कोलेस्ट्रोल बढ्ने सम्भावना चाहिँ रेड मिटमा हुन्छ भनेर भन्छ। त्यस कारणले गर्दाखेरि हामीले त्यत्तिकै भन्नुभन्दा पनि कुन चिजको सोर्स के हो भन्ने कुरा पनि अहिले हामीले ख्याल गर्नु जरुरी छ। इभन हामीले मासु कुरा मात्र होइन, हामी तरकारी खाँदा, फलफुल खाँदा पनि सिधै चाहिँ तरकारी खाऊ, फलफुल खाऊ भनेर मान्छेले बजारको तरकारी अथवा फलफुल नर्मली खायो भने त्यो खाएर पनि बिरामी हुने, रोग लाग्ने सम्भावना छ। किनभने अहिले अधिकांश जस्तो क्यान्सर भनिरहेको छौँ हामीले, क्यान्सरको लाग्नको मुख्य कारण भनेको त्यो केमिकलहरू नै हो। हाम्रो चाहिँ तरकारीमा, फलफुलमा प्रयोग भएको केमिकलहरू नै त्यसको मेजर कारण हो भनेर भनिन्छ। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा हेर्दाखेरि व्हाइट मिटको यदि सोर्स प्योर छ, राम्रो छ भने व्हाइट मिट बेटर हो। तर त्यो सोर्स चाहिँ राम्रो छैन भने त्यसको कम्पेयरले रेड मिटै बरु कम मात्रामा चाहिँ खाँदा सेफ हुन पनि सक्छ। यसै गरी धेरै मान्छेको समस्या उमेर धेरै हुँदै गइसके पछाडि हड्डी खिने, हड्डीसँग सम्बन्धित समस्याहरू पनि धेरै मान्छेहरूले भोग्नुपर्ने अवस्था आइरहेको छ अहिले। हजुर। अब हड्डी नै खिसके पछाडि त्यसको के उपचार हुन्छ भन्ने पनि मान्छेहरूलाई एउटा क्युरियोसिटी छ। हजुर। यो विषयमा चाहिँ तपाईँहरूको चिकित्सा पद्धतिबाट
कस्तो खालको उपचार हुन्छ? यसमा के छ भन्दाखेरि अब हड्डी खिने समस्या बुढेसकालमा हुनु स्वाभाविक हो, किन हामीले चाहिँ बुढेसकाललाई रोक्न सकिँदैन, त्यसलाई न त ट्रिटमेन्ट गर्न सकिन्छ। तर जुन बुढेसकालमा आउने रोगहरू अथवा बुढेसकालमा देखिने चेन्जहरूलाई चाहिँ हामीले स्लो चाहिँ गर्न सक्छौँ, एजिङ प्रोसेसलाई चाहिँ स्लो गर्न सकिन्छ भनेर भन्छ कि हैन। हामीले जस्तो चाहिँ कोही व्यक्तिमा चाहिँ हड्डी खिने समस्या भन्नुभयो, त्यो 60 वर्ष 70 वर्षको मान्छेमा हड्डी खिनु स्वाभाविक कुरा हो, केही मात्रामा खिनु। तर त्यही कुरा अहिले चाहिँ 30 वर्षमा देखिरहेछ। 30-35 वर्षको मान्छे पनि घुँडाको हड्डी खिने, कम्मरको हड्डी खिने समस्या, त्यो डिजेनेरेटिभ चेन्ज भनेर भनेको हुन्छ, त्यस्तो चाहिँ देखिएको छ। त्यो भनेको के भने हाम्रो लाइफस्टाइल नै हो फेरि पनि हैन। त्यस कारणले गर्दाखेरि कतिपय व्यक्तिमा चाहिँ 80 वर्षको मान्छे पनि घुँडा राम्रो नखिएको देखिन्छ भने, कतिपय 30 वर्षमा पनि देखिन्छ भनेपछि हामीले कसरी आफ्नो जीवनलाई जियौँ, हाम्रो कस्तो न्युट्रिसनको मात्रा कस्तो छ, फिजिकल एक्टिभिटी कस्तो छ, वर्किङ इन्भाइरोमेन्ट कस्तो छ, त्यो आधारमा चाहिँ त्यो एजिङ प्रोसेस कति छिटो र ढिलो भयो भन्ने कुरा हुन्छ हैन। त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई रोक्ने भन्दा पनि डिले गर्न सक्छौँ र हाम्रो शरीरलाई हामीले मेन्टेन गरेर लामो समय चाहिँ प्रपरली चलाउन सक्छौँ भन्ने कुरा हो हैन। त्यस कारणले गर्दाखेरि हड्डी खिनेबाट प्रिभेन्ट गर्नु नै सबभन्दा बेटर हो। त्यो भनेको चाहिँ खानपानमा हामीले जस्तो क्याल्सियमको मात्रा बढी, भिटामिन डी अहिले चाहिँ धेरै मान्छेमा कमी देखिन्छ हैन। र त्यो चाहिँ हाम्रो सजिलै पाउन सकिने, सूर्यको घामबाट पाउन सकिने, सस्तो गरी फ्रीमा पाउने कुरा हो भनेर भनिन्छ। तैपनि धेरै मान्छेमा भिटामिन डी टेस्ट गरे पनि कमै देखिन्छ हैन। त्यस कारणले गर्दा त्यो एउटा अभाव चाहिँ छ। अर्को कुरो क्याल्सियमको कमी, त्यो भिटामिन डी र क्याल्सियमको इम्ब्यालेन्स हो भने हड्डी खिने समस्या बढी हुन्छ। र अर्को कुरो मेजर कुरा त एक्सर्साइज नै हो। हामी जति फिजिकल एक्टिभिटी गर्छौँ, एक्सर्साइज गर्छौँ, त्यति हड्डी बलियो हुन्छ, हड्डीमा गएर क्याल्सियम डिपोजिट हुन्छ। हामी एक्सर्साइज गरेनौँ भने त्यो क्याल्सियम खाएर मात्रै पनि त्यो चाहिँ हड्डीमा गएर डिपोजिट उपयोग हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले खानपान र एक्सर्साइजलाई नै ब्यालेन्स गर्नुपर्छ र हड्डी खिनेबाट हामी बचाउन सक्छौँ। र सर्टेन अवस्थामा जस्तो अर्ली एजमा हड्डी खिएको छ भने त्यसलाई रिभर्स गर्न पनि सकिन्छ, र त्यो भनेको एक्सर्साइजको माध्यमबाट र खानाको माध्यमबाट नै हो। यसै गरी मान्छेहरूसँग कन्स्टिपेसन, कब्जियतको पनि समस्या हुन्छ। हजुर, यसको कारण के हो, कसरी हुन्छ? र यो कन्स्टिपेसनको कुरा गर्दाखेरि प्राकृतिक चिकित्सामा चाहिँ यो सबै रोगको मुख्य कारण अथवा उद्गम बिन्दु भनेको पेटलाई मान्छ। हेर्नुहोस्, यो ट्रेडिसनली मान्थ्यो, पहिलेदेखि नै मान्थ्यो र अहिले पनि मानिन्छ। र अहिले चाहिँ अधिकांश रोगहरू चाहिँ पेटबाटै आउँछ भन्ने कुरा चाहिँ आधुनिक के अरे रिसर्चले देखाइरहेछ, प्रमाणित गरिरहेछ। र अहिले के छ भन्दाखेरि ब्रेन गट एक्सिस भनेर भन्छ। र ब्रेन गट एक्सिस भनेको चाहिँ ब्रेनमा केही डिस्टर्बेन्स भयो भने त्यसले पेट असर गर्छ, र पेटमा भएको डिस्टर्बेन्सले त्यसले माइन्डलाई पनि इफेक्ट गर्छ, र ब्रेनलाई चाहिने मेजर न्युरोट्रान्समिटरहरू चाहिँ पेटबाटै सिन्थेसिस हुन्छ भनेर भन्छ। र पेटको हेल्थको लागि चाहिँ त्यसमा माइक्रोबायोटा भनेर भन्छ, जुन चाहिँ के भन्दाखेरि हेल्दी अर्गानिजम अथवा ब्याक्टेरियाहरू जुन चाहिँ एकदमै इम्पोर्टेन्ट हो भनेर भनिन्छ हैन। त्यस कारणले गर्दा हाम्रो पेटमा समस्या जस्तो कब्जियत भयो भने त्यसले चाहिँ हाम्रो सबै चाहिँ सिस्टमलाई, पुरै हेल्थलाई बिगार्ने काम गर्छ। र त्यसको मुख्य कारण भनेको चाहिँ खानपान नै हो। पेटसँग सम्बन्धित कुरा भनेको हाम्रो चाहिँ खानपानमै बढी के रिलेटेड छ। र अर्को कुरो चाहिँ हाम्रो माइन्डको कुरा हैन। माइन्डमा स्ट्रेस भयो भने त्यसले इफेक्ट गर्छ, किनभने ब्रेन गट एक्सिस अथवा गट ब्रेन एक्सिस भनेको त्यसको डाइरेक्ट सम्बन्ध छ भनेर भन्छ हैन। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ त्यसको समस्या समाधान पाउनको लागि हामीले पहिलो कुरो त खानपानमै चेन्ज गर्नु पर्यो। खानपान भनेको जुन चाहिँ सबै रोगको लागि हामीले नेचुरल खाना भनेको हुन्छ, जसमा चाहिँ हाई फाइबर डाइट हुन्छ एउटा कुरा। र त्यो हाई फाइबर डाइट भनेको फ्रुट र भेजिटेबल बेस्ड डाइट हो। र त्यो फ्रुट र भेजिटेबल बेस्ड डाइटमा सबै चाहिँ किसिमको चाहिँ माइक्रोन्युट्रिएन्ट अथवा चाहिँ भिटामिनहरू चाहिँ बढी मात्रामा पाउँछ, फाइबर पनि बढी पाउँछ। र त्यसले चाहिँ पेटको हेल्थलाई चाहिँ कब्जियत हुन नदिनुको लागि चाहिँ फाइबर नै बढी चाहिन्छ हैन। त्यस कारणले गर्दा त्यो एउटा कुरा हो भने अर्को कुरो चाहिँ पानीको मात्रा, किनभने धेरै अधिकांश व्यक्तिहरू चाहिँ पानी कम खाएकै कारणले गर्दाखेरि विभिन्न रोगबाट ग्रसिन्छन्, जस्तो चाहिँ ग्यास्ट्राइटिस, कब्जियत लगायत किडनी स्टोनदेखि थुप्रै रोगहरू चाहिँ पानी कम भएकै कारणले गर्दाखेरि, सफिसियन्ट मात्रामा पानी नपिएकै कारणले गर्दाखेरि त्यो रोग भएको देखिन्छ। त्यस कारणले गर्दा यो पेटसँग सम्बन्धित रोगमा पनि पानीको सफिसियन्ट मात्रा नहुँदाखेरि त्यसले समस्या ल्याउने गर्छ। त्यसैले पानीको मात्रा कम्तीमा हामीले 3-4 लिटर चाहिँ पानी पिउने गर्नुपर्छ। तर यो चाहिँ समय, मौसम र हाम्रो एक्टिभिटी अनुसार फरक पर्न सक्छ मात्रा, तर सामान्यतया 3-4 लिटर हामी पिउनुपर्छ भनिन्छ हैन। र अर्को कुरो चाहिँ हामीले टाइममा चाहिँ सुत्ने, टाइममा चाहिँ टोयलेट जाने, जस्तो बिहान उठ्न बित्तिकै हामी रेगुलर टोयलेट गयौँ भने त्यो एउटा ह्याबिटको रूपमा डेभलप गर्छ। तर हामीले त्यसलाई जबरजस्ती रोक्ने गऱ्यौँ हैन, लागेको बेलामा चाहिँ त्यसलाई टोयलेट गएनौँ,
भने र बिहान चाहिँ ढिलो समयसम्म सुत्ने, त्यसको टाइमिङ, खानेको टाइमिङ पनि छैन र टोयलेट जाने टाइमिङ छैन भने पनि त्यसको कारणले गर्दा पनि कन्स्टिपेसन चाहिँ हुन सक्ने सम्भावना हुन्छ। त्यसकारण त्यो कुरालाई पनि हामीले रेगुलर गरेर सुत्ने, खाने र टोयलेट जाने चाहिँ पेट सफा गर्ने त्यो चाहिँ टाइम पनि हामीले चाहिँ रेगुलेट गर्नुपर्ने हुन्छ। र ओभरअल हेर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो लाइफस्टाइल जो हुन्छ त्यो नै सुधार गर्नुपर्ने हुन्छ यो रोगमा पनि। यो चाहिँ राष्ट्रिय रोग जस्तै भइरहेको छ। हजुर, यसको प्रिभेन्टिभ मेजर्सहरू छ कि छैन? ग्यास्ट्राइटिसको प्रिभेन्टिभ मेजर पनि छ, क्युरेटिभ मेजर पनि छ। र यो अधिकांश व्यक्तिलाई ग्यास्ट्राइटिस र अधिकांश मान्छेले चाहिँ ग्यास्ट्राइटिस रोगै मान्दैन अहिले। जस्तो हामी गाउँले बिरामी हुन्छ, अरू समस्या ल्याउनुहुन्छ, ग्यास्ट्राइटिस छ त भन्दाखेरि चाहिँ त्यो पनि छ, त्यो त सामान्य भइहाल्यो भन्नुहुन्छ। तर त्यसले चाहिँ उहाँलाई जिन्दगीभरि दुःख दिएको हुन्छ र हामी सधैँ औषधि खाँदा बेसुक औषधि खान्छ तर ठिक भएको हुन्न। र त्यसको मेजर कारण भनेको के भन्दाखेरि एउटा खानपानमा चाहिँ टाइमिङको इरेगुलारिटी, अर्को चाहिँ एमाउन्ट, हामीले जति मात्रा खाने, कुनै दिन टन्नै खाइदिन्छौँ, कुनै दिन खाली पेट बस्दिन्छौँ, कुनै दिन चाहिँ टाइमिङ हुँदैन, बिहानै खाइदेला, कुनै दिन 12 बजे खाइदेला, अथवा चाहिँ रातिमा चाहिँ हामी ढिलो खाने र खाना बित्तिकै सुत्ने र खानामा बढी चाहिँ चिल्लो पिरो तारे भुटेको होटलको कुरा बढी खाने, त्यस्तो कारणले गर्दाखेरि ग्यास्ट्राइटिस आउँछ। र ग्यास्ट्राइटिस भइसकेपछि हामी औषधि खान्छौँ र खानपान हामी सुधार गर्दैनौँ। त्यसको कारणले गर्दाखेरि यसले चाहिँ काम गर्न छोड्छ एक दिन, होइन, र औषधिले पनि काम गर्न छोड्छ। र त्यसबाट बच्नको लागि हाम्रो डाइजेस्टलाई पहिलो कुरो चाहिँ के भन्दाखेरि हामीले डाइजेस्टलाई पनि रेस्ट दिनु जरुरी छ, त्यसलाई क्लिन गर्नु जरुरी छ। जस्तो हामी टन्न चाहिँ बेलुका खाएर सुत्दियो भने त्यसले रेस्ट पाउँदैन, र बिहान उठाबित्तिकै खाइदियो भने त्यसले अघि फेरि काम गर्नु पऱ्यो, पचाउनु पऱ्यो, रेस्ट पाउँदैन। त्यस कारणले गर्दाखेरि हामीले ग्यास्ट्राइटिसबाट छुटकारा पाउनलाई एउटा चाहिँ खानपानको त्यसको एमाउन्ट, खानाको परिकार, खानाको टाइमदेखि लिएर त्यो सबै कुरालाई रेगुलेट गर्नुपर्ने, म्यानेज गर्नुपर्ने हुन्छ। र दोस्रो कुरो चाहिँ हाम्रो डाइजेसनलाई चाहिँ हामीले टाइममा रेस्ट दिने गर्नुपर्छ। त्यसको लागि उपवासको विधिहरू छन् र खानाको टाइमिङ, विभिन्न प्रकारका उपवास अथवा फास्टिङ थेरापी भनेर भनिन्छ, त्यसको माध्यमबाट हामीले यो ग्यासलाई ठिक गर्न सक्छौँ। र प्राकृतिक उपचारमा सिम्पल विधि जस्तो चाहिँ पानी खाएर पेट सफा गर्ने, जसलाई कुञ्जल भनेर भनिन्छ, त्यो विधि, अथवा एनिमा तल ठुलो आन्द्रालाई सफा गर्ने, पानी पठाएर सफा गर्ने, अथवा सङ्घ पछाड भनेर भनिन्छ पुरा मुखदेखि मलद्वारसँग सफा गर्ने, यस्ता विधिहरू पनि छन् जसले चाहिँ ग्यास्ट्राइटिसलाई चाहिँ उपचार गर्न चाहिँ सहयोग गर्छ। यो प्यारालाइसिसको चाहिँ ठिक हुन्छ कि हुँदैन? प्यारालाइसिस अधिकांश केसमा चाहिँ पुरा ठिक हुँदैन यो, होइन, एकदमै 5 to 10% केस मात्रै पहिलेको अवस्थामा रिकभर हुन्छ, होइन, र धेरै केसहरूमा केही न केही लक्षणहरू चाहिँ बाँकी हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो कति मात्रामा ब्रेनमा ड्यामेज भएको छ, कति छिटो उसले उपचार पायो र कुन भाग त्यसको चाहिँ इफेक्ट भएको छ, त्यो आधारमा त्यसको रिकभरी रेट हुन्छ। तर धेरै जस्तो केसमा चाहिँ हामीले उपचार गर्दा पनि त्यो केही न केही लक्षणहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो केही न केही लक्षणहरू देखिन्छ, होइन, कम्प्लिट ठिक हुँदैन। तर हामीले त्यसलाई पुनर्स्थापना, त्यही भएर हामीले यसलाई रिहेबिलिटेसन, स्ट्रोक रिहेबिलिटेसन अथवा प्यारालाइसिस रिहेबिलिटेसन भनेर भनिन्छ। यसमा क्योर भन्ने शब्द परेको हुन्न। रिहेबिलिटेसन भनेको पहिलेको अवस्थामा फर्काउन सकिन्न, तर उसको लाइफलाई हामीले सहज, उसले चाहिँ हिडुल गर्न सक्ने, टोयलेट जान सक्ने, आफ्नो चाहिँ डेली एक्टिभिटीहरू चाहिँ आफूले अरूको सहायता बिना गर्न नसक्ने अवस्थामा हामीले पुर्यायो भने त्यसको लागि चाहिँ ठुलो उपचार अथवा सफलता त्यही नै हुन्छ प्यारालाइसिसमा। त्यस कारण त्यो कम्प्लिट क्योर हुन्छ भनेर भन्न सकिँदैन। अब यी समग्र रोगहरूको लागि त हजुरले इन्डिभिजुअल रोगको बारेमा भनिदिनु भयो। हजुर। तर अब हामीलाई कुन रोग लाग्छ भनेर थाहा छैन। हजुर। त्यसको लागि सबै रोगहरूको प्रिभेन्टिभ मेजर्स चाहिँ के हुन सक्छ? एकदमै राम्रो क्वेसन यहाँले उठाउनु भयो, किनभने हामी रोग चाहिँ यहाँ हजारौँ छन्, हजारौँ रोगका नाम छन् र रोगको पछाडि लाग्यो भने हामी स्वस्थ हुन सम्भव छैन। त्यस कारण स्वस्थ रहनको लागि सर्टेन फर्मुला छ, एकदम सिम्पल सर्टेन फर्मुला छ। त्यो भने हामी सबै रोगलाई त्यो एउटै फर्मुलाले काम गर्छ। र त्यसको चाहिँ हेर्नुहुन्छ भने 5वटा कुरा ख्याल गर्यो। पहिलो कुरा आहारको व्यवस्थापन, हामीले खानालाई चाहिँ व्यवस्थापन गर्नु पर्यो, होइन। त्यस कारण खानामा हामी जति भनेका छौँ भिटामिन, फाइबर रिच अथवा फलफुल, भेजिटेबल बेस्ड डाइट भनेका छौँ, त्यो डाइटले समग्र सबै रोगको लागि चाहिँ त्यसले फाइदा गर्छ। त्यस कारणले गर्दाखेरि आहार व्यवस्थापन, खानपानमा सुधार पहिलो कुरा हो। दोस्रो बिहार भनेर भन्छ। बिहार भनेको चाहिँ हाम्रो फिजिकल एक्टिभिटी अथवा व्यायाम, रेगुलर व्यायाम गर्नुहोस्। त्यो चाहिँ जुनसुकै व्यायाम हुन्छ, तपाईँले योग गर्नुहोस् अथवा चाहिँ मर्निङ वाक जानुहोस्, अरू स्विमिङ गर्नुहोस्, आफ्नो चोइस अनुसार, आफ्नो चाहिँ इच्छा अनुसार, आफ्नो चाहिँ के एभाइलेबल छ त्यो अनुसार चाहिँ कुनै न कुनै किसिमको व्यायाम गर्नुहोस्। दोस्रो कुरो बिहार। तेस्रो कुरा चाहिँ विश्राम। प्रपर टाइममा हामीले चाहिँ विश्राम गर्नु पर्यो। सुत्ने टाइम, खाने टाइम अथवा विश्राम पर्याप्त मात्रामा हामी सुत्नु पर्यो र त्यो चाहिँ 6 देखि 8 घन्टा हामी चाहिँ एडल्टहरू सुतेको हुनुपर्छ, त्यो डिप स्लिप हुनुपर्छ। त्यस कारणखेरि तेस्रो कुरो विश्राम। त्यसपछि चौथो कुरो चाहिँ हाम्रो विचार व्यवस्थापन।
विश्रामपछि हाम्रो विचारलाई, हाम्रो इमोसनलाई, हाम्रो स्ट्रेसलाई, त्यो कुरालाई हामीले चाहिँ व्यवस्थापन गर्नु छ। हामी पोजिटिभ थिङ्किङको कुराहरू, स्ट्रेस म्यानेजमेन्टको कुराहरू होला। त्यस कारण हाम्रो विचारलाई चाहिँ हामीले व्यवस्थापन गर्नु जरुरी छ। र पाँचौँ कुरो भनेको विकार व्यवस्थापन। विकार भनेको शरीरमा आउने विभिन्न किसिमको चाहिँ भित्र शरीरमा हाम्रो टक्सिनहरू चाहिँ नर्मल मेटाबोलिजमको प्रक्रियामा पनि उत्पादन भएको हुन्छ र बाहिरबाट हामीले चाहिँ खानाको माध्यमबाट अथवा हाम्रो चाहिँ श्वास प्रश्वासको माध्यमबाट पनि हामीले चाहिँ यो वातावरण प्रदूषणको कारणले गर्दा विभिन्न किसिमको टक्सिनहरू चाहिँ शरीरभित्र चाहिँ प्रवेश गरेको हुन्छ अथवा विकारहरू प्रवेश गरेको हुन्छ र त्यो विकारलाई हामीले टाइममा चाहिँ सफा गर्नुपर्ने अथवा भित्रको चाहिँ शरीरलाई आन्तरिक वातावरणलाई हामीले सफा राख्नुपर्ने हुन्छ र त्यो विकारहरूलाई बाहिर निकाल्नुपर्छ। त्यसको लागि डिटक्सिफिकेसन प्रोसेसहरू प्राकृतिक चिकित्सामा हामीले त्यसलाई चाहिँ बडी सर्भिसिङ पनि भन्न सक्छौँ, डिटक्सिफिकेसन पनि भन्न सक्छौँ। शरीरको आन्तरिक सफाई, बडीलाई कम्प्लिटली क्लिन गर्ने र डिटक्सिफाई गर्ने, त्यो भनेको विकार व्यवस्थापन। त्यस कारण आहार, विहार, विश्राम, विचार र विकार, यो पाँचवटा चाहिँ कुरालाई सम्झिनुभयो र यो पालना गर्नुभयो भने कुनै पनि रोगबाट हामी छुटकारा पाउनको लागि अथवा प्रिभेन्ट गर्नको लागि यो पाँचवटा कुरा नै बेसिक आधार हो। यो नै लाइफस्टाइल मेडिसिनको चाहिँ आधार हो, जीवनशैलीको आधार हो। यहाँले समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद। हस्, धन्यवाद। यहाँको यो पपुलर मिडिया मार्फत चाहिँ हाम्रा कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।